नेपाल टेलिकम अन्तर्गतका मोबाइलमा दुई दिनदेखि रिचार्ज प्रणालीमा समस्या आउँदा सर्वसाधारणले हैरानी पाउनु पर्यो। शनिबार दिउँसो 3 बजेबाट यो समस्या हल भएको टेलिकमले दावी गरे पनि सर्वसाधारणको मोबाइलमा भने सजिलै रिचार्ज हुन सकिरहेको छैन। टेलिकमका अनुसार रिचार्ज प्रणालीको स्तरोन्नति गर्ने क्रममा प्राविधिक समस्या उत्पन्न भई रिचार्जमा समस्या आएको हो। यसमा हाम्रो रिचार्ज सिस्टमको सिस्टमलाई अपग्रेड गर्नको निम्ति, थप फिचर थप्नको निम्ति रेगुलर कार्य अन्तर्गत अपग्रेड गर्न लागेको थियौँ। त्यसमा सफ्टवेयर अपग्रेड गर्नुपर्ने थियो। सफ्टवेयर अपग्रेड गर्दाखेरि समस्या, सामान्य समस्या आएको हुनाले त्यस पछाडि फेरि हामीले त्यसलाई रोल ब्याक गरेर चलायौँ। त्यसमा चाहिँ केही समय लागेको हो। नेपाल टेलिकममा यति बेला देखिएको रिचार्ज प्रणालीको समस्या नयाँ भने होइन। झन्डै 1,50,00,000 उपभोक्ता रहेको नेपाल टेलिकमले आफ्ना सेवाग्राहीलाई गुणस्तरीय सेवा दिन भने सकिरहेको छैन। भनेको बेला रिचार्ज नहुने, फोन सम्पर्क नहुने, नेटवर्क व्यस्त हुने, टेलिकमले दिएको इन्टरनेटको गति ढिलो हुने जस्ता थुप्रै समस्या उपभोक्ताले भोग्दै आइरहेका छन्। यसमा एक त नेपाल टेलिकमसँग धेरै प्रकारको नेटवर्कहरू छ र यसमा क्वालिटी भन्ने कुरा धेरै कुराले गाइड गर्ने हुनाले, जस्तो सुरु सुरुमा एकताका रिचार्ज सिस्टममा चाहिँ निकै समस्या थियो। त्यसपछि हामीले सिस्टम अपग्रेड गऱ्यौँ, त्यसमा चाहिँ समस्या कम्प्लिटली बन्द भएको थियो र त्यसलाई अझ परिष्कृत रूपमा गर्नको निम्ति हामी फेरि अपग्रेड गर्न खोजेका थियौँ होइन। त्यसमा केही समस्या देखियो। अब त्यसलाई अब भविष्यमा रिचार्ज कार्डमा त्यस्तो नआओस् भनेर हामी बहुत सजग छौँ होइन, र सजग थियौँ पनि, र धेरै परीक्षण पश्चात हामीले चाहिँ सुरु गरेका थियौँ। त्यसमा के खराबी भयो त्यो चाहिँ फेरि अध्ययन गर्दैछौँ हामीले होइन, त्यसको डिटेल थाहा होला। र अन्य सेवाहरू भनेको जस्तो तपाईँले फोन नलाग्ने कुराहरू भनेको चिज त यसमा विभिन्न किसिमका अरू फ्याक्टरहरू पनि हुन्छन्, जस्तो लोड सेटिङको कुराहरू हुन्छ होइन। त्यो भएको हुनाले क्वालिटी भन्ने कुरा ठाउँ अनुसार कहिलेकाहीँ अब जस्तो कहीँ लिङ्क ब्रेक हुन्छ त्यसको कुराहरू चाहिँ हुने हुनाले अब एउटै कुरा मात्रै त हुँदैन होइन, र हामी त्यसमा एकदमै चनाखो भएर त्यसलाई म्यानेज गर्न चाहिँ लागिरहेका छौँ। एक दिन मात्र टेलिकमको सेवा प्रणालीमा अवरोध आउँदा 10 करोडभन्दा माथि घाटा लाग्ने गर्दछ। आइतबार टेलिकमले विज्ञप्ति जारी गर्दै आगामी दिनमा उपभोक्तामाथि कुनै समस्या हुन नदिने प्रतिबद्धता त जनाएको छ, तर टेलिकमको गुणस्तरीयतामा भने खासै उपलब्धिमूलक सुधार हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।